चौकी भित्र कति जना छ छ जना छन् भन्ने छ कति जना छ भन्ने हामीलाई थाहा छैन नि त हाम्रो आँखाले देखेको छैन नि हो त्यो हामीले पनि देख्न पाउनु पर्यो कति जना छन् भन्ने हत्यारा को भनेर चिन्न पर्यो के चिनेको छैन हत्यारा हत्यारा चिनेको छैन हामी अब हत्यारा देख्न पर्यो नि तपाईहरु सबैको हत्यारालाई अगाडि ल्याउन पर्यो हत्यारालाई चिन्न पर्यो भोलिको दिनमा हामी उसो घर बस्न जाँदाखेरि यो घर बेटी यस्तो भने हामीले चिन्न पाउनु पर्यो यही हो हाम्रो कुरा हाम्रा अरु केही चाहिएको हैन हामीलाई त्यो घर बेटीहरुको अनुहार हामी यहाँ बसेर गाली गरेर गलत गर्न हामी आएको हैन हामी त न्याय माग्न मात्र आएको न्यायको लागि चाहिँ न्यायको लागि लड्दै हुनुहुन्छ के भएन भने तपाईँहरू अझै आन्दोलनलाई तीव्र बनाउँदै त्यो मागहरू भनिदिनुहोस् न तपाईँहरूले नारी जति होइन एकजुट भएर एउटा महिला जमात नै तपाईँहरूले लिएर आउनु भएको छ नि नारीलाई नारीको एउटा नारीको सिन्दुर कुसी हो होइन एउटा चाहिँ नि श्रमिकले ज्यान गुमाउनु पर्यो घर बेटी घर भाडामा बस्नेहरूको एउटा पीडा आफ्नै ठाउँमा छ तपाईँहरूको सोच हो सबैजना के भन्नुहुन्छ ल भनिदिनुहोस् त हामीले भने हामीले चाहिँ अरू केही पनि मागेको होइन मान्छे जिम्दो आउँदैन होइन तर मर्नेको परिवारलाई क्षतिपूर्ति होस् र हत्यारालाई कारबाही होस् हाम्रो माग भनेको यति मात्रै हो हामीलाई अरू कराउने या अरू झगडा गर्ने हामीलाई छैन प्रशासनले हाम्रो कुरा किन बुझ्दैन एउटा पीडितको न्यायको लागि भन्दै तपाईँहरू संक्रमणको बेलामा पनि तपाईँहरू यसरी एकजुट भएर आउनु भएको छ नि तपाईँहरूलाई कोरोनाको डर लागेन हामीलाई कोरोना संक्रमण बरु मतलब भन्ने तर पीडितले न्याय पाउनु पर्यो कोरोनाको डर भएन कि हामीलाई चाहिने पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा मात्रै हो यसको लागि हामी यसरी झगडा गर्न लफडा गर्न हामी आएको होइन पीडितको माग पूरा होस् अनि जनमानसलाई यहाँ देखाउनु पर्यो हामीले झ्याएको छैन चाहिँ अनुहार देख्न पाउँदैन त्यही हो हामीले चिन्न परेन बाटोमा प्रहरीले पनि रोक्यो नि होइन रोकेको हो हामीलाई के भनेर रोक्यो हजुर हस् थ्याङ्क यू तपाईँहरूले जुन पीडितको लागि न्यायको लागि बोलिरहनु भएको छ तपाईँहरूले हाम्रो चाहिँ यो कुरालाई ठाउँमा पुर्याइदिनु होला आज होइन होइन आज जस्तै भेट्नुभयो आज उहाँ मृतकको परिवारलाई भेट्नुभयो आज तपाईँ मृतकको परिवार भनेको कहिले बेहोस हुन्छ कहिले उठ्छ होइन उसको होसले दिमागले काम गरेको छैन अब हामीलाई भनेको पीडितले न्याय पायो भने हामीलाई केही चाहिँदैन हामी यहाँ भोज खान हामी गाली गलोज गर्न आएको पनि होइन हाम्रो कुरो भनेको पीडितले न्याय पाओस् होइन अन्यायको विरुद्ध लड्न आएको हामी अनि के अहिलेको पछिल्लो चरणमा घरबेटीको ज्यादती बढेको हो घरबेटीहरूले के घरमा भाडामा बस्नेहरूलाई त्यति राम्रो दृष्टिकोणले नहेरेको घरमै यस्तो भएको नि मान्छेहरूले घरबेटीहरूले के भन्छ यहाँ बाबा बस्नेलाई चाहिँ कहीँ घरै नभएर खाते पाते आएको जस्तो गर्छन् नि त त्यो गर्नु भएन नि सबैको ठाउँमा घर हुन्छ हाम्रो छोराछोरी हाम्रो दिदी भाइ दाजु बहिनी हाम्रो अस्ट्रेलिया अमेरिका छन् त्यो अमेरिका अस्ट्रेलियाले पनि त्यसै गरी खेद्नु त्यो हुन्छ त्यो गर्नलाई किनभने जो पनि जहाँ पनि यहाँ आएर खाना दुःख गरेर खाने परिश्रमले खाने हो कुनैको मान्छेले खुवाएर पालेर राख्नु परेको छैन आफ्नो दुःख गरेर खाने हो तर हेर्न र उगाउनलाई चाहिँ पाइएन कुनै पनि घरबेटीले होस् जहाँसुकै जेसुकैले होस् हेर्न र थित्न पाइएन अहिले पछिल्लो चरणमा तपाईँ यो मृतकका परिवारसँग भेट गर्नुभएको छ होइन भेट त गर्न पाएन हामी भर्खर आएको हो हामीलाई चाहिँ प्रहरी दाईहरूले त्यहाँ जान पाउनुहुन्न तपाईँहरू यतै बस्नु भनेर हामीलाई चाहिँ रोकटोक लगाउनु भएको भएर हामी चाहिँ त्यहाँ धेरै बेर उभिएर आएको अब
आज के छ न्याय पाउला भन्नेमा विश्वास गर्नुहुन्छ? है यदि अब दुई बज्न लागिसक्यो अहिलेसम्म केही निष्कर्ष निस्केको छैन निष्कर्ष एउटा कुनै टुङ्गो लाग्छ भन्ने कुरा गर्नुभएको हुन्छ? खै त्यस्तै भन्दै हुनुहुन्थ्यो के अरे आज चाहिँ केही हुन्छ कि भनेर भन्नु भइरहेको थियो है। अहिले कतिजनालाई छोड्यो पनि भन्नुभएको छ त्यो थाहा छ तपाईँहरूलाई? त्यो त खासै थाहा भएन। अब खोइ छजना भन्नुभएर छजना थिएन रे त्यो हत्या गर्ने चाहिँ छजना संलग्न थिएन रे तर पाँचजनालाई मात्रै यहाँ राखेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। अब यहाँभित्र कतिजना छ के छ त्यो हामीलाई थाहा छैन। अब न एकजना छ न दुईजना छ त्यो हामीले देखेको छैन नि त। अब हामीले भित्र गएर हेर्न पाएको छैन कि हामीले भित्र गएर हेर्न पाउनु पर्यो अनुहार हेर्न पाउनु पर्यो होइन अनि थाहा हुन्छ। अब हामीलाई त के छ त्यहाँ कतिजना छन् छन् उहाँहरूले यदि न्याय दिएन भने के गर्नुहुन्छ तपाईँहरू? अब हामी त जहिले पनि यतिकै मान्छेहरू आउने हो हाम्रो माग पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। भनेपछि अहिले जस्तै उहाँ चाहिँ तराईवासी भन्नुभएको छ तराईवासी भए पनि तपाईँले साथ दिइराख्नु भएको छ? हजुर हजुर चाहे तराईको होस् चाहे पहाडको होस् चाहे हिमाल होस् किनभने हामी सबैजना नेपाली हौ होइन हामी सबैजना भाँडामै बस्ने मान्छे हो हामी सबैजना मजदुर गरेर खाने मान्छे हो नि त त्यो हामीलाई केही फरक पारेन त्यो चाहे तराईको हो अथवा मधेसी हो त्यो मतलब तपाईँ पनि एउटा युवा भएर चाहिँ आउनु भएको छ होइन अनि तपाईँको चाहिँ तपाईँहरूको माग उहाँलाई चाहिँ घरबेटी भनेको छ उहाँलाई अहिले चाहिँ अपराधी भन्न नमिल्ला कि किनभने आरोप मात्रै हो नि होइन त्यो त अपराधी त पुष्टि गरेको छैन नि त सरकार प्रहरीले होइन भनेपछि उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको माग छैन। हिजो अस्ति त भेटेको आज त भेटेको छैन हामी त उता धेरै बेर उता उभिएर आएको हौँ हामीलाई चाहिँ प्रहरी दाईहरूले यता जान पाउनुहुन्न भनेर रोक लगाउनु भयो अब लाउनु पर्यो भने आगो पनि लाउनु पर्छ नि न्याय बिरामी पीडित पछि न्याय त पाउनु पर्यो नि त हामीलाई साथ दिएन भने कसले साथ दिन्छ तपाईँ सबै आउनु भएको छ अहिले के घरबेटीले घर भाडामा बसेहरूलाई हेपेको भन्ने तपाईँले महसुस गर्नु भएको छ? हेप्छ नि हेप्ने मान्छेले त अनि अहिले चाहिँ घरबेटीहरूले भाडा बस्नेले हेपिराखेको कारणले तपाईँहरू सबै आउनुभयो यो चाहिँ एउटा सबै सम्पूर्ण चाहिँ एउटा आम नागरिकको यो मुद्दा भएको हुनाले तपाईँहरू आउनुभएको अनि अहिले चाहिँ यो जुन चाहिँ अपराधी हामीले नभनिहालौँ होइन जस्तै अहिले चाहिँ किनभने उहाँलाई चाहिँ यो अपराधी हो कि के हो भनेको प्रशासनको हातमा छ उहाँहरूको कुरा हो भनेपछि उहाँ आरोपीलाई के होस् भन्न चाहनुहुन्छ? अब पीडित न्याय पाउनुपर्छ के अरे अपराधीलाई सजाय दिनुपर्छ जन्म कैदी जबसम्म न्याय पाउँदैन तबसम्म यतिको जुलिस उठ्छ। हस् यहाँलाई अब त्यसपछि हामी अर्को यहाँ अपडेट दिँदैछौँ यहाँ फेरि केही भर्सनहरू आएको होला त्यसपछि उहाँको अहिले चाहिँ श्रीमती आउनु भएको छ उहाँको अहिले चाहिँ पीडितको श्रीमती आउनु भएको छ अहिले सरी छिने अत्यन्त विक्षिप्त अवस्थामा हुनुहुन्छ उहाँ मृतकी श्रीमती तिनवटा छोराको अहिले जिम्मेवारी उहाँको सिङ्गल कारमा छ त्यही भएको हुनाले अहिले यो स्थिति अत्यन्तै भयावह र विक्षिप्त लाग्दछ सोही हुनाले यो चाहिँ अहिले उहाँलाई साथ दिनको लागि सम्पूर्ण को बुढाको बुढी को बच्चा को वृद्ध सम्पूर्ण चाहिँ युवा यहाँ उहाँलाई चाहिँ साथ दिन आउनु भएको छ यो एक किसिमको मानवीय संवेदन हराइरहेको अवस्थामा चाहिँ उहाँलाई साथ दिएको हामीले चाहिँ यसरी हेरेका छौँ उहाँ एकदम विचित्र हुनुहुन्छ मृतकी श्रीमती र उहाँलाई अहिले अत्यन्तै सहानुभूति छ सम्पूर्ण जनताहरूले सहानुभूति दिइरहेको छ सम्पूर्ण गरिब अथवा गरिब निम्बुका श्रमजीवीहरू अथवा चाहिँ श्रमिकहरूले यो देशमा बाँच्न पाउनुपर्छ भनेर चाहिँ अहिले आम नागरिकहरू यसरी उठेको अवस्था छ यसलाई चाहिँ नागरिक जागरुक पनि हामीले चाहिँ भन्न सक्छौँ यस्तो छ उहाँको स्थिति अहिले चाहिँ
अत्यन्तै अत्यन्तै भय अवस्था छ, गाह्रो छ स्थिति। यो एक मानवीयता हराइरहेको यो अवस्थामा हामीले यसलाई चाहिँ श्रीमती पानी।